Hello students, good morning to everyone. So previous class we finished inorganic chemistry, metallurgy we finished inorganic chemistry also. So today I am starting a new topic, that is organic chemistry. Okay, so this organic chemistry, if you learn in class 10 properly, then it is very helpful in class 11 and 12 also. Okay, because organic chemistry you have to learn for many years, okay, when you pass out class 10. So first of all, I'm going now organic chemistry. This is a new topic for you in class 10. Okay, so before learning organic chemistry, first you should know compounds. Okay, so organic chemistry means study of organic compounds. Okay, so organic chemistry means is that type of chemistry where we study organic compounds. Okay, now before learning organic compounds, we will learn compounds. What is compounds? Compounds means when two or more elements combine. Okay, like water is a compound because hydrogen and oxygen combines. Two or one hydrogen is element, oxygen is element, two element combine to form a compound like CO2. Okay, like NaCl, sodium chloride. So this is also compound because it is made of two elements, one is sodium, another is chlorine. Okay, so compounds, there are many types of compounds, millions and millions of compounds. Okay, and but two types of compounds have divided into two types, it is organic and inorganic. So compounds have been divided in two parts, that is organic and inorganic. Organic, what means organic? Organic means the compounds which contains carbon. Okay, or you can say organic compound means, you can say which is made from plants and animals. Okay, which is made from plants and animals. Okay, so organic compounds can be made from plants and animals. Okay, and inorganic made from non-living source. Okay, इनअर्गेनिक चाहिँ हामी कहाँबाट पाउँछौँ भन्दाखेरि चाहिँ नन लिभिङ सोर्स, जस्तै स्टोनहरूबाट, मिनरल्सहरूबाट, सब यिनीहरू चाहिँ के हो, नन लिभिङ. अनि जब प्लान्ट्स र एनिमल्सबाट हामी जब केही कुरो अब्टेन गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, अर्ग्यानिक भन्छौँ. ओके, जस्तै युरिया भयो, युरिया पनि अर्ग्यानिक हो. ओके, जस्तै मिथेन भयो, यो पनि अर्ग्यानिक हो. ओके, किनभने यो प्लान्ट्स एन्ड एनिमल्सबाट बन्ने हुन्छ. अन्त यो अर्ग्यानिकको चाहिँ एउटा के, अर्ग्यानिकको चाहिँ के खुबी हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इट इज मेड अफ कार्बन. यो चाहिँ केले बनेको हुन्छ अरे, कार्बनले बनेको हुन्छ अरे. मतलब यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कार्बन हुन्छै हुन्छ अरे. जस्तै मिथेन CH4 कार्बन छँदैछ. ओके, जस्तै जस्तै C2H4 यसलाई भन्छ C2H6 यसलाई भन्छ इथानोल. C2H6OH यसलाई भन्छ इथानोल. थुप्रै छ हाम्रो अर्ग्यानिक कम्पाउन्ड्सहरू. जस्तै युरिया पनि भयो, त्यसमा पनि कार्बन प्रेजेन्ट हुन्छ. भन्नुको मतलब चाहिँ सबै कम्पाउन्ड जहाँ चाहिँ कार्बन प्रेजेन्ट त्यसलाई अर्ग्यानिक कम्पाउन्ड्स भन्छ. तर कोहीमा यस्तो केस हुन्छ कि जस्तै कार्बन CO2, जस्तै कार्बनमा के प्रेजेन्ट छ, अक्सिजन भने चाहिँ अक्साइड. कार्बनमा अक्साइड, कार्बनमा जस्तै कार्बोनेट हुन्छ CO3, बाइकार्बोनेट HCO3, बाइकार्बोनेट. अन्त मेटल सायनाइड, यसमा पनि कार्बन छ, यसमा पनि कार्बन छ. यो अक्साइड, कार्बोनेट, बाइकार्बोनेट, यसमा पनि कार्बन त प्रेजेन्ट छ नि, तर यसलाई अर्ग्यानिक भन्दैन, यसलाई के भन्छ, इनअर्ग्यानिक भन्छ. यति कुरा हामीले बुझ्नुपर्छ. सबै कम्पाउन्ड अर्ग्यानिक हो जहाँ कार्बन प्रेजेन्ट छ, तर एक्सेप्ट कार्बोनेट्स. जस्तै अक्साइड, कार्बनमा के छ, अक्साइड, अक्सिजन प्रेजेन्ट छ.
त अक्साइड, अक्सिजन जब प्रेजेन्ट छ भने अक्साइड भन्छ। CO3 भनेपछि कार्बोनेट, कार्बोनेट अक्साइड, यिनीहरू चाहिँ फेरि यिनीहरूमा प्रेजेन्ट छ नि कार्बन, तर यसलाई चाहिँ अर्ग्यानिक भन्दैन, हामी इनअर्ग्यानिक भन्छ, बुझ्यो होइन। हामीले यति कुरा ध्यान राख्नुपर्छ, अक्साइड, कार्बोनेट, बाइकार्बोनेट अनि साइनाइड छ भने चाहिँ यिनीहरू चाहिँ के होइन, अर्ग्यानिक होइन भनेर हामीले बुझ्नुपर्छ। यिनीहरूलाई चाहिँ के भन्छ, इनअर्ग्यानिक भन्छ। अरू जति नै कम्पाउन्ड्स जहाँ कार्बन प्रेजेन्ट छ त्यसलाई चाहिँ भन्छ अर्ग्यानिक कम्पाउन्ड्स। भनेपछि हामीले चाहिँ के बुझ्यौँ यहाँबाट भन्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स आर द स्टडी अफ कार्बन, भनेपछि कार्बनको बारेमा चाहिँ हामीले पुरा पढ्छौँ यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ, ओके। अन्त अर्ग्यानिक कम्पाउन्ड्स चाहिँ हामी कहाँबाट पाउँछौँ भन्दा प्लान्ट्स एन्ड एनिमल्सबाट पाउँछौँ। अन्त 1900 सेन्चुरीको कुरा हो यो चाहिँ, मतलब 19th सेन्चुरीको कुरा हो। के भएको थियो भन्दाखेरि चाहिँ बर्जेलिस भन्ने एउटा साइन्टिस्ट थियो। अन्त त्यति बेला अर्ग्यानिक कम्पाउन्ड्स चाहिँ त्यति बेला चाहिँ मान्छेले भन्ने गर्थ्यो अर्ग्यानिक कम्पाउन्ड्स चाहिँ खालि प्लान्ट्स एन्ड एनिमल्सबाट मात्रै पाउँछ भनेर चाहिँ मतलब बनिन्छ भनेर चाहिँ त्यति बेला मान्थ्यो मान्छेले, ओके। अर्ग्यानिक कम्पाउन्ड चाहिँ प्लान्ट्स एनिमल्सबाट मात्रै बनिन्छ भनेर मान्थ्यो। अनि त्यति बेला एउटा साइन्टिस्ट थियो जसको नाम थियो बर्जेलियस। अन्त अन्त के भन्छ बर्जेलियसले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्ड जुन छ यो चाहिँ प्लान्ट्स र एनिमल्सबाट बनिन्छ, यो चाहिँ नन लिभिङ थिङ्सबाट बनिन्छ। जस्तै इनअर्ग्यानिक कम्पाउन्ड्सबाट चाहिँ बनिँदैन। अर्ग्यानिक कम्पाउन्ड चाहिँ इनअर्ग्यानिक भने नन लिभिङ सोर्स, नन लिभिङ थिङ्स। इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ नन लिभिङ थिङ्सबाट बनिँदैन, यो लिभिङ थिङ्सबाट मात्रै बनिन्छ भनेर चाहिँ बर्जेलियसले पनि विश्वास गरेको थियो, बर्जेलियसले पनि भनिबस्थ्यो। अब किन चाहिँ त्यस्तो हुन्थ्यो, किन चाहिँ इनअर्ग्यानिकबाट अर्ग्यानिक बन्दैन, किन नन लिभिङबाट चाहिँ अर्ग्यानिक बन्दैन, किन लिभिङबाट अर्ग्यानिक बन्छ भन्दाखेरि चाहिँ किनभने लिभिङ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ यस्तो फोर्स हुन्छ अरे, अर्ग्यानिक कम्पाउन्डमा चाहिँ यस्तो फोर्स हुन्छ अरे भाइटल फोर्स हुन्छ अरे, भाइटल भनेको इम्पोर्टेन्ट फोर्स हुन्छ अरे, जुन फोर्स चाहिँ इनअर्ग्यानिक कम्पाउन्डमा चाहिँ हुँदैन अरे। तर त्यही इन एब्सेन्स अफ त्यही फोर्स चाहिँ, जस्तै त्यही फोर्स चाहिँ इनअर्ग्यानिकमा चाहिँ एब्सेन्ट भएको कारणले गर्दा चाहिँ यो चाहिँ प्लान्ट्स र एनिमल्सबाट मात्रै बनिन्छ अरे, इनअर्ग्यानिकबाट बनिँदैन अरे। किनभने इनअर्ग्यानिकमा चाहिँ त्यो भाइटल फोर्स चाहिँ छैन भन्थ्यो अरे त्यति बेला चाहिँ। अब यस्तो मान्यता थियो, यस्तो विश्वास गर्थ्यो, मतलब यस्तो कुराहरू चाहिँ के गर्थ्यो यिनीहरूले विश्वास गरेको थियो। तर के भयो भन्दाखेरि चाहिँ 1828मा, ओके, 1828मा चाहिँ को आयो, फेरि एउटा साइन्टिस्ट आयो। को आयो? वुलर भन्ने साइन्टिस्ट आयो, WOHLER, वुलर भन्ने साइन्टिस्ट आयो। अन्त उसले चाहिँ के गर्यो, युरिया प्रिपेयर गरेर देखाइदियो। अब युरिया के हो? अर्ग्यानिक कम्पाउन्ड। अन्त 1828मा युरिया प्रिपेयर गरेर देखाइदियो। कसरी भन्दाखेरि चाहिँ पोटासियम साइनाइडलाई चाहिँ एमोनियम सल्फेटबाट चाहिँ मिक्स गरेर चाहिँ के बनाइदियो, युरिया बनाइदियो। दुईटा यो पोटासियम साइनाइड र एमोनियम सल्फेट मिक्स गरेर के बनाइदियो, युरिया बनाइदियो। अब यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ यो केसिएन भनेको इनअर्ग्यानिक साइनाइड, अघि भने होइन केसिएन भनेको यो साइनाइड, यो केसिएन चाहिँ इनअर्ग्यानिक हो। अन्त एमोनियम सल्फेट पनि के हो? इनअर्ग्यानिक हो, किनभने कार्बन छैन। अन्त यो इनअर्ग्यानिकबाट यसले के बनायो? अर्ग्यानिक बनायो। त्यति बेला यसले चाहिँ प्रुभ गरेर देखाइदियो कि अर्ग्यानिक कम्पाउन्ड चाहिँ इनअर्ग्यानिक कम्पाउन्डबाट पनि बनाउन सक्ने रहेछ भन्ने चाहिँ यसले प्रुभ गरिदियो।
भनेपछि अर्ग्यानिक कम्पाउन्ड चाहिँ प्लान्ट्स र एनिमल्समा त होइन इनअर्ग्यानिक कम्पाउन्डबाट मात्रै पनि बनिन्छ भनेर चाहिँ यसले प्रुभ गरिदियो। अनि त्यति बेलादेखि चाहिँ मान्छेले विश्वास भयो कि त्यहाँ चाहिँ कुनै भाइटल फोर्स चाहिँ छैन, भाइटल फोर्स चाहिँ कुनै त्यहाँ छैन भनेर चाहिँ के गर्यो, विश्वास भयो, भाइटल फोर्स चाहिँ कुनै छैन भनेर चाहिँ विश्वास भयो। अन्त विश्वास हुँदाखेरि चाहिँ फेरि पछि के भयो, फेरि कोल्बे, KOLBE, कोल्बे भन्ने साइन्टिस्टले चाहिँ 1845मा चाहिँ के बनायो, फेरि यसले एउटा एसिटिक एसिड बनायो, एसिटिक एसिड प्रड्युस गर्यो। एसिटिक एसिडमा के हुन्छ, फेरि कार्बन हुन्छ, CH3COOH, यसमा के हुन्छ, कार्बन हुन्छ, कार्बन प्रेजेन्स छ। भनेपछि एसिटिक एसिडमा के प्रेजेन्स छ, हाम्रो कार्बन प्रेजेन्स छ। भनेपछि यो पनि कहाँबाट बनायो यसले भन्दाखेरि चाहिँ इनअर्ग्यानिक, यो चाहिँ यसले कहाँ बनायो, ल्याबोरेटरीमा बनायो। अब ल्याबोरेटरीमा त हामीले इनअर्ग्यानिक कम्पाउन्ड्स मात्रै हामी युज गर्छौँ, हामीले ल्याबोरेटरीमा त हामीले ल्याबोरेटरीमा चाहिँ ल्याबोरेटरीमा प्रिपेयर हुँदैन, किनभने ल्याबोरेटरीमा चाहिँ इनअर्ग्यानिक कम्पाउन्डहरू कहिले प्रिपेयर हुँदैन। ल्याबोरेटरीमा चाहिँ इनअर्ग्यानिक कम्पाउन्डबाट चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डहरू बनाउन सक्छौँ। ल्याबोरेटरीमा प्रिपेयर, अन्त बर्जेलेसले चाहिँ भनेको थियो यो अर्ग्यानिक कम्पाउन्ड, बर्जेलेस भन्ने अघि साइन्टिस्टले चाहिँ भनेको थियो अर्ग्यानिक कम्पाउन्ड चाहिँ ल्याबोरेटरीमा प्रिपेयर गर्नु पनि सक्दैन भनेर चाहिँ उसले भनेको थियो। तर कोल्बेले चाहिँ के गर्यो, प्रुभ गर्यो कि एसिटिक एसिड चाहिँ जुन अर्ग्यानिक कम्पाउन्ड छ यसलाई चाहिँ ल्याबोरेटरीमा चाहिँ हामीले प्रिपेयर गरेर के गर्यो, देखाइदियो। अन्त फेरि अर्को साइन्टिस्ट को आयो भन्दाखेरि बर्थेलोट, BERTHELOT, बर्थेलोट भन्ने साइन्टिस्टले चाहिँ 1856मा के बनायो, फेरि मिथेन प्रिपेयर गरिदियो। ल्याबोरेटरीमा के प्रिपेयर गरिदियो, यसले मिथेन प्रिपेयर गरिदियो। मिथेन पनि ल्याबोरेटरीमा प्रिपेयर गर्दाखेरि चाहिँ मिथेन पनि के हो, फेरि अब CH4, यो पनि के हो, अर्ग्यानिक कम्पाउन्ड छ। अन्त ल्याबोरेटरीमा प्रिपेयर गर्नुको मतलब चाहिँ यो, फेरि यसको मतलब पनि के हो, यो बर्जेलेसको थ्योरीलाई चाहिँ के गरिदियो, फेल पारिदियो। ओके, अन्त जुन बर्जेलेसले को चाहिँ एउटा उयो के थियो, बनाएको थियो कि यस अर्ग्यानिक कम्पाउन्डमा चाहिँ एउटा भाइटल फोर्स हुन्छ भन्ने चाहिँ एउटा भनाइ थियो, त्यो भनाइलाई चाहिँ के गरिदियो, यसले डिस्कार्ड गरिदियो, मतलब फेल पारिदियो। अनि त्यही कारणले भाइटल फोर्स थ्योरी चाहिँ के भयो, फेल भएर गयो। अन्त के भयो भन्दाखेरि चाहिँ लास्टमा अन्त अहिले चाहिँ के भयो, मिलियन्स अफ अर्ग्यानिक कम्पाउन्ड्स चाहिँ चाहिँ अहिलेसम्म चाहिँ के भयो, डिस्कभर भइसक्यो। मिलियन्स अफ अर्ग्यानिक कम्पाउन्ड्स के भयो, हाम्रो डिस्कभर भइसक्यो। ओके, millions of organic compounds are discovered till now. Okay, भनेपछि अर्ग्यानिक केमिस्ट्री चाहिँ के रहेछ, द ब्रान्च अफ केमिस्ट्री which deals with the study of hydrocarbons. Okay, so अर्ग्यानिक केमिस्ट्री चाहिँ के रहेछ, deals with the study of hydrocarbons and the hydrocarbons ओके। हाइड्रोकार्बन भनेको चाहिँ के भन्दाखेरि चाहिँ कम्बिनेसन अफ हाइड्रोजन एन्ड कार्बन। जस्तै सबै अर्ग्यानिक कम्पाउन्ड चाहिँ कार्बन र हाइड्रोजनले चाहिँ बनिएको हुन्छ। जस्तै CH4 मिथेन भयो, किनभने कार्बन र हाइड्रोजन प्रेजेन्ट छ। अब C6H12O6 यो के भयो, यो ग्लुकोज पनि के हो, अर्ग्यानिक कम्पाउन्ड, किनभने यहाँ के छ, कार्बन र हाइड्रोजन प्रेजेन्ट छ। ओके, सो एभ्रिथिङ which contains hydrocarbons they are called that is we study in organic chemistry. So organic chemistry deals with study of hydrocarbons. Okay, अब अर्ग्यानिकमा चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ हामीले कार्बनको विषयमा चाहिँ बेसी पढ्नुपर्ने रहेछ भनेर हामीले बुझ्यौँ। ओके, now let's see the difference between organic and inorganic compounds. Okay, you can see here difference between organic and inorganic compounds. So organic compounds number 1 हेर, presence of carbon is essential. So organic compounds मा चाहिँ कार्बन चाहिँ एसेन्शियल छ, तर इनअर्ग्यानिक मा चाहिँ presence of carbon is not essential. Okay, organic compound they are covalent. अब अर्ग्यानिक कम्पाउन्डमा चाहिँ किन कोभ्यालेन्ट भन्यो भन्दाखेरि चाहिँ जस्तै मिथेन CH4, अन्त कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ हामी कस्तो मतलब कसरी बनाउँछौँ भन्दाखेरि चाहिँ द्याट इज मेड अफ टु नन मेटल्स के बनिन्छ, हाम्रो
कोभ्यालेन्ट कम्पाउन्ड भने जस्तै कार्बन र हाइड्रोजन, हाइड्रोजन पनि हाइड्रोजन नन मेटल, कार्बन पनि के हो नन मेटल, नन मेटल बन्न के भनिन्छ हाम्रो कोभ्यालेन्ट बनिन्छ। त्यही कारणले अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ के भन्यो कोभ्यालेन्ट भन्यो। इनअर्ग्यानिक कम्पाउन्ड दे आर कोभ्यालेन्ट एन्ड इलेक्ट्रोभ्यालेन्ट, अन्त यसलाई कोभ्यालेन्ट पनि भन्छ इलेक्ट्रोभ्यालेन्ट पनि भन्छ, किनभने जस्तै अब एनएसिएल के हो, एनएसिएल के हो, एनएसिएल हो हाम्रो सोडियम, एनएसिएल हाम्रो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, आयनिक कम्पाउन्ड हो। अन्त आयनिक कम्पाउन्ड के हो, केमा आउँछ फेरि, यसमा कार्बन छैन भनेपछि इनअर्ग्यानिक कम्पाउन्डमा आउँछ। अन्त यो आयनिक कम्पाउन्ड, अन्त आयनिक यो अर्ग्यानिक इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ आयनिक पनि हुनसक्छ। अन्त CO2 यसमा पनि कार्बन प्रेजेन्ट छ, यसमा पनि कार्बन प्रेजेन्ट छ। अन्त अक्साइड छ, यसमा के छ अक्साइड, यो कोभ्यालेन्ट कम्पाउन्ड हो। CO2 के हो कोभ्यालेन्ट कम्पाउन्ड हो, तर यो यसलाई हामी अर्ग्यानिक भन्दैन, यसलाई के भन्छ इनअर्ग्यानिक भन्छ, किनभने यो अघि मैले भने अक्साइड हो, कार्बनको के हो अक्साइड, त्यही कारणले यसलाई के भन्छ हामीले इनअर्ग्यानिक कम्पाउन्ड भन्छौँ। सो दे आर कोभ्यालेन्ट एन्ड इलेक्ट्रोभ्यालेन्ट। इनअर्ग्यानिक केमिस्ट्री कम्पाउन्ड के हुन्छ कोभ्यालेन्ट पनि हुनसक्छ इलेक्ट्रोभ्यालेन्ट पनि हुनसक्छ। Melting point and boiling points are low, as I already told you in ionic and covalent compounds chapter. So melting point and boiling points of covalent compounds are always low. So melting points and boiling points are high. जस्तै NaCl को melting point के हुन्छ, melting point र boiling point के हुन्छ high हुन्छ। Now they are generally soluble in non-polar solvent like benzene, carbon tetrachloride and insoluble in water. Organic compounds चाहिँ वाटरमा सल्युबल कहिले हुँदैन अरे। वाटर के हो, किनभने वाटर के हो पोलर कम्पाउन्ड, पोलर भनेको चाहिँ दुईपट्टि पोजिटिभ र नेगेटिभ भएको, तर यो बेन्जिन कार्बन टेट्राक्लोराइड चाहिँ के हो नन पोलर भनेको उनीहरुमा चाहिँ कुनै पोल पनि हुँदैन, प्लस माइनस केही हुँदैन। त्यही कारणले दे आर सोल्युबल इन बेन्जिन कार्बन टेट्राक्लोराइड, किनभने यो के हो अर्ग्यानिक कम्पाउन्ड हो। अर्ग्यानिक कम्पाउन्डहरु चाहिँ यो बेन्जिन कार्बन टेट्राक्लोराइडमा चाहिँ के हुन्छ डिजल्भ हुन्छ। अब इनअर्ग्यानिक कम्पाउन्ड के हुन्छ दे आर सोल्युबल इन पोलर सल्भेन्ट, पोलर सल्भेन्ट भनेको जस्तै वाटर, इनसोल्युबल इन नन पोलर सल्भेन्ट भनेपछि इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ फेरि यो बेन्जिन कार्बन टेट्राक्लोराइडमा चाहिँ के हुँदैन डिजल्भ हुँदैन। अर्ग्यानिक कम्पाउन्ड दे आर भोलाटाइल, हामीले अलिकति यसलाई हिट गऱ्यो भने के हुन्छ यो भेपर भइहाल्छ। जस्तै मिथेनलाई हामीले अलिकति भेपर बोइल हिट गऱ्यो भने के हुन्छ यो भेपर भइहाल्छ। दे आर नन भोलाटाइल भनेपछि यो चाहिँ के हुँदैन भेपर छिट्टो हुँदैन। दे डु नट कन्डक्ट इलेक्ट्रिसिटी इन्फ्युज्ड अर इन द सल्युसन। अब अर्ग्यानिक कम्पाउन्डमा मैले पानीमा हालेर मैले इलेक्ट्रिसिटी मैले त्यहाँ दिएँ भने चाहिँ के हुन्छ त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। हामीले इलेक्ट्रोलिसिसमा पढेको होइन हामीले यो, तर इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ के हुन्छ दे कन्डक्ट इलेक्ट्रिसिटी इन्फ्युज्ड अर इन सल्युसन। अनि त्यसलाई इनअर्ग्यानिक कम्पाउन्ड जस्तै NaClलाई चाहिँ मैले पानीमा हाल्यो भने चाहिँ के हुन्छ अरे यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। यो हामीलाई थाहा छ होइन, बुझेन अब यो अर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्ड बुझेन। अर्ग्यानिक कम्पाउन्ड भनेको हामीले कार्बनको बारेमा पढ्छौँ, इनअर्ग्यानिक भनेको हामीले कार्बनको बारे त्यसमा कार्बन पनि हुन्छ कार्बन पनि हुँदैन पनि, तर इनअर्ग्यानिक कम्पाउन्डमा चाहिँ के हुन्छ कार्बन हुन्छ तर त्यसमा अक्साइड हुन्छ, कार्बन हुन्छ त्यसमा के हुन्छ कार्बोनेट हुन्छ, कार्बन हुन्छ तर त्यसमा के हुन्छ बाइकार्बोनेट हुन्छ। ओके बुझेन, कन्सेप्ट क्लियर भयो कि भएन अब यही हो। ओके अब नेक्स्ट टाइम हामीले टेट्रा भ्यालेन्सी एन्ड क्याटेनेसन प्रपर्टी अफ कार्बन हामीले पढ्छौँ। ओके नेक्स्ट। ओके सो थ्याङ्क यू।